केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स, रेसी रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, आरसिमिन्ट्री रोड कालिम्पोङ। डुवर्समा आफ्नै छोराद्वारा आमाको हत्या, हत्यारा छोरा विकास उरावलाई गरियो पक्राउ। गोजामुमो कालेबुङ जिल्ला समितिले बुधबार शहीदहरूको सम्झनामा गर्ने श्रद्धाञ्जली कार्यक्रम। एनजेपी बागडुग्रा अनि बस टर्मिनलदेखि निःशुल्क यातायात सुविधा आउँदो 18 जुनदेखि बन्द गरिने बिन्नी शर्माको भनाइ। लगातार परिरहेको पानीको कारण हाइवे 10 को विभिन्न ठाउँहरू पहिरोग्रस्त। चन्द्रलोकका रञ्जित सिंह छेत्रीलाई क्वारेन्टाइन समय सिद्धाएपछि दिइयो छुट्टी। कथाकार शमशेर अली बने राष्ट्रिय अनलाइन नेपाली कथा प्रतियोगिताको दोस्रो स्थान विजेता। अनि अल हिल बोर्ड कोअर्डिनेसन कमिटीको हाइवेको सेनिटाइजेसन कार्य गरियो स्थगित। कालचिनी थाना अन्तर्गत नेचपाडा चियाबारीको पक्का लाइन निवासी एकजना छोराले आफ्नै आमाको निर्ममतापूर्वक हत्या गरेको घटना अघि आएको छ। आफ्नो जन्मदिने आमालाई निर्ममतापूर्वक हत्या गरेको घटनाले आज कालचिनी क्षेत्रमा सनसनी मचिएको छ। पुलिस सूत्रबाट थाहा लागेअनुसार सोमबार राति 12:30 बजे कालचिनी थाना अन्तर्गत पर्ने नेचपाडा चियाबारीको पक्का लाइन निवासी 35 वर्षीय विकास उरावले आफ्नी आमा 65 वर्षीय किस्मत उरावलाई छुरीले प्रहार गरेर हत्या गरेको थियो। गाउँमा सो घटनाको खबर पाएर गाउँलेहरूले पुलिसलाई यसको सूचना दिँदा घटनास्थलमा कालचिनी थानाको पुलिस बल पुगेर उक्त मृतदेह उद्धार गरेको थियो भने हत्यारा अपराधी छोरा विकास उरावलाई पनि साथसाथै पक्राउ गर्न सफल भएको थियो। यति निर्ममतापूर्वक आफ्नै जन्मदिने आमाको हत्या कसरी गर्न सक्छ भन्दै गाउँलेहरूले यस्तो छोरालाई कानुनले कडाभन्दा कडा सजाय दिनुपर्ने दाबी गरेका छन्। यता आज नै मृतक आमाकी विवाहिता छोरी अन्जिला उरावले कालचिनी थानामा लिखित अभियोग दर्ता गरेपछि हत्यारा छोरा विकास उरावलाई हत्याको मामिलामा अलिपुरद्वार जिल्ला अदालतमा पठाइएको कालचिनी थाना सूत्रले जनाएका छन्। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले पार्टी कार्यालयमा कार्यकारी सदस्यहरूलाई लिएर सभा सम्पन्न गर्यो। सभामा बुधबार 17 जुनको दिन 2017 सालको गोर्खाल्यान्ड आन्दोलनका शहीदहरूको सम्झनामा पार्टी कार्यालयमा श्रद्धाञ्जली कार्यक्रम साथै अन्य ठाउँहरूमा विविध कार्यक्रमहरू आयोजना गर्ने भएको प्रवक्ता भुवन पी खनालले जानकारी गराएका छन्। जिल्ला समितिका जम्मै पदाधिकारीहरूको उपस्थितिमा आजको सभा सम्पन्न भयो र आजको सभामा विशेष गरेर गोर्खा जनमुक्ति मोर्चाले भोलि 17 तारिक जुन 2020 को दिन बिहान 10 बजी पार्टी कार्यालयमा जिल्ला कार्यालयमा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न श्रद्धाञ्जली कार्यक्रम आयोजना गरेको छ र भोलिको श्रद्धाञ्जली कार्यक्रममा सम्पूर्ण पार्टी समर्थक कार्यकर्ता सबैलाई हामी पार्टी कार्यालयमा उपस्थित भएर शहीद श्रद्धाञ्जली कार्यक्रममा सहभागी बनिदिन हामी अनुरोध गर्छौँ। भोलि बिहान 10 बजीदेखि यहाँनिर श्रद्धाञ्जली कार्यक्रम हुनेछ, दीप प्रज्वलन हुनेछ, श्रद्धाञ्जली कार्यक्रम रहनेछ। त्यसपछि ठिक 11 बजीदेखि 35 नम्बर समष्टि स्थित तल्लो बोमबस्ती सरस्वती स्कुल परिसरमा एउटा कार्यक्रम जुन सञ्जीवनी स्वास्थ्य सेवा कार्यक्रम जिटिए मार्फत अघिदेखि नै हुँदैछ, एउटा सरकारी कार्यक्रम। यो कार्यक्रम जिटिए अधीनस्थको कार्यक्रम, त्यो कार्यक्रम पनि यसचोटि 35 नम्बर समष्टिको तल्लो बोङबस्ती सरस्वती स्कुल परिसरमा हुन गइरहेको छ र सम्पूर्ण जो पनि त्यस भेग वरिपरिका
35 नम्बर समष्टि लगायत वरिपरिका समष्टिहरूबाट पनि जो रोगीहरू हुनुहुन्छ अथवा स्वास्थ्य जाँच गराउन चाहनुहुन्छ तपाईँहरू त्यहाँ आउन सक्नुहुनेछ। फ्री चेकअप लगायत डाक्टरको जाँच सँगसँगै दबाईको व्यवस्था पनि त्यहाँ रहनेछ। देशको विभिन्न ठाउँहरूबाट आफ्नो घर आउनेहरूको निम्ति जिटिएले सुरु गरेको एनजेपी बागडुग्रा अनि बस टर्मिनलदेखिको निःशुल्क यातायात सुविधा आउँदो 18 जुनदेखि बन्द गरिने जानकारी जिटिए हेल्प डेस्क सिलगढीका प्रमुख बिन्नी शर्माले दिएका छन्। तथापि उनले पहाडीय भवनमा चलिरहेको हेल्प डेस्क भने अझै यथावत रहने पनि बताएका छन्, जसले बिमारी, सिनियर सिटिजन अनि आपतकालीन अवस्थामा परेकाहरूलाई भने सहयोग गरि नै रहने पनि उनले बताएका छन्। यस 1 महिनाको दौरान धेरै कठिन परिस्थिति थियो। ट्रेन कहिले समयमा आउँदैन थियो। 20-20 घण्टा 40-40 घण्टा पनि ट्रेन लेट भयो। त्यसले गर्दाखेरि जिटिए क्षेत्र प्रशासनले सिलिगुडीमा कम्युनिटी किचन सुरु गरेको थियो। कम्युनिटी किचनमा जति पनि यात्री आउनुहुन्छ उहाँहरूलाई खाने र पानीको व्यवस्था गरिएको थियो। राति आउने जति पनि हुनुहुन्छ यात्रीहरू उहाँहरूलाई सुकना हेल्प डेस्कको सहयोगमा सुकना मोडल हाई स्कुलमा उहाँलाई राति बस्ने व्यवस्था गरिएको थियो। उहाँहरूको भोजनको व्यवस्था गरिएको थियो अनि बिहान फेरि उहाँहरूलाई आफ्नो गन्तव्यमा पठाइन्थ्यो। कुनै समयमा त जिटिए चेयरम्यान आफै चाहे त्यो बस टर्मिनलमा होस् चाहे त्यो एनजिपीमा होस् उहाँ आफै उभिएर आफ्नो टिमलाई हौसला दिएर आफ्नो टिमसँग हातेमालो गरेर आफ्नो टिमसँग उभिएर उहाँले यात्रीहरूलाई आफ्नो गन्तव्य पहाडको विभिन्न क्षेत्र पठाउने कार्य पनि गर्नुभयो। 18 जुनदेखि यो सेवा पूर्ण रूपमा बन्द भए पनि हिमाचल विहार स्थित पहाडी भवनको जिटिए सिलिगुडी हेल्प डेस्क सुचारू रूपमा चल्नेछ। पहाडको अन्तिम व्यक्तिलाई हामीले गन्तव्यसम्म नपुर्याउन्जेल हामी यस कार्यमा लागि परिरहनेछौँ र 18 तारिकपछि चाहिँ हाम्रो सहयोगको स्वरूप बदलिनेछ। पेसेन्ट कोही हुनुहुन्छ, कोही वयोवृद्ध हुनुहुन्छ, महिला वर्ग या विद्यार्थी जो अहिले पनि आउने क्रममा हुनुहुन्छ, जो अहिले घर फर्किने क्रममा हुनुहुन्छ, रात अबेर कुनै सङ्कट अप्ठ्यारो परेको खण्डमा एनजिपी वा टर्मिनलबाट हामी हाम्रो सुकना हेल्प डेस्कबाट सञ्चालित सुकनाको हाम्रो नाइट सेन्टर क्याम्पमा हामीले राख्ने व्यवस्था गर्नेछौँ। तपाईँहरूको सहयोगको अपेक्षा गर्दछौँ। यत्रो दिन जिटिए क्षेत्र प्रशासनको तहत विभिन्न हेल्प डेस्कहरूले जुन हिसाबले हाम्रो जातिलाई, हाम्रो दाजुभाइलाई सहयोग गर्यो, आउनुहोस् अलिकति सहयोग तपाईँहरूबाट हामी माग्छौँ। अलिकति सहयोगको अपेक्षा हामी तपाईँबाट गर्छौँ। लगातार परिरहेको पानीले हाइवे 10 को विभिन्न ठाउँहरूमा पहिरो जानाले दिउँसो केही घण्टा मार्ग बाधित बनेको थियो। लगातार परिरहेको पानीले हाइवे 10 को विभिन्न ठाउँहरूमा पहिरो जानाले दिउँसो केही घण्टा मार्ग बाधित बनेको थियो। आज दिउँसो हाइवेको लिखुभिर, सेतीझोडा अनि 29 माइलमा पहाड धस्केर ढुङ्गा माटो साथै रुखहरू मार्गमा थुप्रिएको कारण यातायात ठप्प बनेको थियो। सम्बन्धित विभाग एनएस10 अनि पुलिस प्रशासनले मसिनको सहायतामा पहिरो सोहोर्ने कार्य युद्ध स्तरमा चलाइरहेको थियो। कति ठाउँ एकतर्फे अनि कति ठाउँ पूर्ण रूपमा बाटो खोली यातायात सुचारू बनाएको छ। यद्यपि फेरि यसरी नै पानी परिरहेको खण्डमा मार्ग पुनः बन्द हुने प्रबल सम्भावना भने देखिन्छ। चन्द्रलोक जनजागृति परिवारको समाज घरमा बनाइएको क्वारेन्टाइन सेन्टरमा रहेका रञ्जित सिंह छेत्रीलाई क्वारेन्टाइन समय सिद्धाएपछि छुट्टी दिएर घर पठाइएको छ। चन्द्रलोक जनजागृति परिवारको समाज घरमा बनाइएको क्वारेन्टाइन सेन्टरमा रहेका रञ्जित सिंह छेत्रीलाई क्वारेन्टाइन समय सिद्धाएपछि छुट्टी दिएर घर पठाइएको छ। बाहिरबाट आफ्नो घर फर्किने क्रम जारी भएपछि मानिसहरू यो बेला आआफ्नो घर फर्किरहेका छन्। यस्तो बेला सरकारले तयार पारेको इन्स्टिट्युसनल क्वारेन्टाइन ती मानिसहरूको निम्ति कम परिरहेको समस्यालाई ध्यानमा राखेर विभिन्न क्षेत्रका सामाजिक संस्थाहरू अघि आएर आआफ्नो क्षेत्रमा क्वारेन्टाइन सेन्टर तथा सेल्टर होमहरू निर्माण गरेर ती मानिसहरूलाई सामाजिक दूरत्व पालना गराउँदै राख्ने व्यवस्था गरिन थालिएको हो। यसरी नै
कालेबुङ नगरपालिका क्षेत्रको चन्द्रलोक जनजागृति परिवारले आफ्नो समाज घरलाई क्वारेन्टाइन सेन्टर बनाएर बाहिरबाट आएका 3 जनालाई क्वारेन्टाइनमा राखेका थिए, जसमध्ये रञ्जित सिंह छेत्रीले आफ्नो 14 दिनको क्वारेन्टाइन समय सिधाएपछि उनलाई आज घर पठाइएको हो। रञ्जित सिंह गत 2 जुनको दिन केरलाबाट घर फर्केका थिए अनि उनलाई उक्त क्वारेन्टाइन सेन्टरमा राखिएको थियो। 14 दिनपछि पनि उनी स्वास्थ्य रहेको कारण नगरपालिकाको पक्षबाट स्वास्थ्य प्रमाणपत्र प्रदान गरी घर पठाइएको छ। प्रेसिडेन्ट साहबले, सेक्रेटरी साहबले, जति पनि कार्यकारिणी सदस्यहरूले लिएर मिटिङ लिएर यो ठुलो एकदमै उदाहरणीय काम गरिएको छ। यो ठुलो प्रशंसनीय नै काम हो है, डल्लै भिडमा नै हो। र आज यो समाज भवन है भएकोले गर्दाखेरि मान्छेलाई, हाम्रै समाजभित्रको मान्छे, हाम्रै गाउँ छिमेकी मान्छेहरूलाई यत्रो ठुलो मद्दत हामीले दिन सक्यौँ। डिस्चार्ज सर्टिफिकेट, दिस इज सर्टिफाइड दैट रञ्जित सिंह छेत्री है मेल रेसिडेंट of House Rana Chandrolok, Kalimpong has completed 14 days quarantine and is discharged from CJJP Samaj Bhavan, Kalimpong. कार्यक्रममा नगरपालिका स्वास्थ्य विभागका डाक्टर एसडी जिम्बा, चन्द्रलोक जनजागृति परिवारका सभापति पीबी छेत्री, उपसभापति नारायण गजमेर, सचिव रबिन बस्नेत, समाज घरको देखरेखमा खटिएका अशोक छेत्री लगायत अन्य व्यक्तिहरू उपस्थित रहेका थिए। यसरी आफूलाई उक्त परिवारले सुरक्षित अनि व्यवस्थित ढङ्गमा क्वारेन्टाइन सेन्टरमा राखिदिएकोमा रञ्जित सिंह छेत्रीले सबैप्रति आभार प्रकट गरेका छन्। हाम्रो समाजको जति पनि एक्जिक्युटिभ मेम्बरहरू हुनुहुन्छ उहाँहरूलाई म हृदयबाटै धन्यवाद दिन चाहन्छु। कारण उहाँहरूले म होम क्वारेन्टाइनमा बसे पनि उहाँहरू बेला बेला आएर मलाई एउटा होमली एटमोस्फियर दिनुभयो। उहाँले एकदम पोजिटिभ उहाँहरूले मलाई थिङ्क दिनुभयो, उहाँहरूले मलाई हिम्मत दिनुभयो बस्ने। एकदमै राम्रो उहाँहरूले डिसिजन लिनुभएको छ। साथसाथै मेरो जति पनि छिमेकीहरू हुनुहुन्छ जसले मलाई फुल सपोर्ट गर्नुभयो, उहाँहरूले पनि एउटा मानवताको नाता देखाएर फुल सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो टेस्टहरू जति पनि थियो सबै गरिदिनु भएकोमा, अनि जति पनि हाम्रो सिजेजिबीका मेम्बर, हाम्रो एक्जिक्युटिभ टिम जतिजना जति बेला पनि बोलाएको खण्डमा यहाँ आइदिएकोमा उहाँहरूलाई पनि धन्यवाद। र यति भन्दै आजको अझै हाम्रो 2 जना पनि जो क्वारेन्टाइनमा जो बसिरहनु भएको छ, उनीहरूको आज एकजनाको 7 दिन र एकजनाको 4 दिन पर्छ र उहाँहरू पनि एक दिन यसरी नै बिदा हुनेछ। र धेरै धेरै धन्यवाद सबैले कोअपरेट गरिदिएकोमा हजुर। र यति भन्नु, असम नेपाली साहित्य सभा तथा हाम्रो प्रजाशक्ति नेपाली दैनिकको संयुक्त पहलमा कोरोनाकालीन राष्ट्रिय अनलाइन नेपाली कथा प्रतियोगिताको आयोजना गरिएको थियो, जसमा कालेबुङका कथाकार शमशेर अली दोस्रो स्थान विजेता बनेका छन्। प्रतियोगितामा विभिन्न क्षेत्रबाट कथाकारहरूले अंशग्रहण गरेका थिए, जसमध्ये 3 जना प्रतियोगी कथाकारहरू प्रथम, दोस्रो र तेस्रो स्थान विजेताको नाम घोषणा गरिएको छ। प्रथम स्थानमा लखिमपुर आसामका कथाकार धर्मेन्द्र उपाध्याय विजेता बनेका छन् भने दोस्रो स्थानमा कालेबुङका कथाकार शमशेर अली विजेता बन्न सफल बने। कथाकार शमशेर अलीले आफ्नो छिचिमेरा शीर्षक कथामा दोस्रो स्थान ओगट्न सक्षम बनेका छन्। उनलाई दोस्रो विजेता पुरस्कार 15,000 रुपियाँ सहित सम्मानपत्र अनि पुस्तकका ठेली प्रदान गरिएको छ। प्रथम स्थान विजेता कथाकार धर्मेन्द्र उपाध्यायलाई 25,000 रुपियाँ सम्मानपत्र सहित पुस्तकका ठेली प्रदान गरिएको छ भने तेस्रो स्थान विजेता आकाशवाणी खरसाङ गान्तोक सिक्किमकी समाचार वाचक उषा शर्मा रहेकी छन्, जसलाई 10,000 रुपियाँ सम्मानपत्र अनि पुस्तकका ठेली प्रदान गरिएको छ। कथाकार शमशेर अलीले अघिबाटै नेपाली साहित्य जगतमा कथा विधामा कलम चलाउँदै समाजलाई धेरै कथा सङ्ग्रहहरू प्रदान गरिसकेका छन्। यसरी उक्त प्रतियोगितामा उनले आफ्नो कथा छिचिमिरा पठन गरी अंशग्रहण गरे बापत निर्णायक मण्डलीमा रहेका समालोचक रोहित गौतम, प्राध्यापक नवीन पौडेल, समालोचक कवीर बस्नेतको निर्णय अनुरूप कथाकार शमशेर अली दोस्रो स्थान विजेता बन्न सफल बनेका हुन्। कोरोनाकालीन आधुनिक नेपाली अनलाइन राष्ट्रिय कथा प्रतियोगितामा अंशग्रहण गर्न पाउँदा म आफैलाई सौभाग्यशाली ठान्दछु, जसको श्रेय असम नेपाली साहित्य सभालाई जाँदछ। यसर्थ अनेसासका सम्पूर्ण महानुभवहरूलाई, प्राविधिक टोलीहरूलाई मेरो अन्तर्मनबाट हार्दिक अभिनन्दन टक्राउँदछु। वास्तवमै भन्नु हो भने मैले यो कथा प्रतियोगितालाई एउटा प्रतिस्पर्धाको रूपमा
हेरेको थिइनँ। कारण एउटा स्रष्टाले पाठक पाउनु या एउटा स्रष्टाले श्रोता पाउनु भनेको एउटा ठुलो गर्वको कुरो हो। हामीले कथा लेख्छौँ, पाठकहरू पाउँदैनौँ, त्यो हाम्रो लागि दुर्भाग्यको कुरो हो। तर आज हामीले देशका विभिन्न जग्गामा छरिएर बसेका पाठकहरूसँग आलोचना कथाहरू मार्फत उनीहरूको कुराहरू बुझ्न सक्यौँ र हाम्रो कथाहरू पनि उनीहरूले अल हिल बोर्ड कोअर्डिनेसन कमिटीले हाइवेको बिरिक डाँडामा चलाइरहेको सेनिटाइजेसन कार्यलाई सोमबारदेखि स्थगित गरेको छ। कोरोना भाइरसको महामारीदेखि पहाडलाई टाढा राख्ने उद्देश्यमा पहाडका 15वटा विकास बोर्डहरूमध्ये माइनोरिटी बोर्ड छोडेर अन्य 14वटा विकास बोर्डहरूद्वारा गठन गरिएको कोअर्डिनेसन कमिटीले गत 3 महिना अघिदेखि बिरिक डाँडामा वाहनहरूलाई सेनिटाइज गर्दै आइरहेका थिए, जुन कार्य सोमबारदेखि स्थगित गरिएको छ। मधेसबाट पहाड चढ्ने सम्पूर्ण वाहनहरूलाई केमिकल स्प्रेद्वारा सेनिटाइज गर्दै आइरहेको थियो। सोही कार्य सोमबारदेखि स्थगित गरिएको हो। कमिटीमा रहेका विभिन्न विकास बोर्डका चेयरम्यान तथा अन्य प्रतिनिधिहरूको उपस्थितिमा बिरिक डाँडामा एक कार्यक्रमको आयोजना गरी उक्त सेनिटाइज कार्य स्थगित गरिएको छ। सोही कार्यक्रममा सेनिटाइजेसन कार्यमा खटेका सम्पूर्ण युवाहरूलाई प्रमाणपत्र पनि प्रदान गरिएको छ। विकास बोर्डका अध्यक्षहरूको उपस्थितिमा एउटा बैठक पनि सम्पन्न गरिएको थियो। कमिटीका संयोजक तथा मगर विकास बोर्डका चेयरम्यान नवीन थापाले सञ्चालन गरेको बैठकमा आफ्नो सम्बोधन राख्दै लेप्चा विकास बोर्डका चेयरम्यान एलएस तामसाङले उक्त कार्यले दार्जिलिङ पहाड लगायत छिमेकी राज्य सिक्किमलाई पनि लाभ पुर्याउन सकेको बताएका छन्। मलाई आज एकदम खुसी लागिरहेको छ। समय त बित्दै गयो तर मलाई एकदम खुसी लागिरहेको छ। किन खुसी लागेको छ भनेर भन्दा जो यो हामीले सेनिटाइजेसनको जुन अभियान ल्यायौँ, यो बिरेक डाँडामा मात्रै होइन, हामीले सिमल घारीमा पनि हामीले राख्यौँ र 3 महिना लगातार जुन तरिकाले अहिले यो महामारी छ, यसमा यो महामारीमा हामीले हाम्रो सबै बोर्डकोहरू तर्फबाट केही योगदान हुन सक्छ, केही सुविधा मिलाउन सक्छ, केही सहायता गर्न सक्छौँ, यस्तो विचार, ठुलो विचार लिएर जुन 3 महिनाको जुन हामीले काम गऱ्यौँ त्यो साँच्चै सराहनीय छ। अनि यसले धेरै फाइदा, यसले धेरै सहयोग मिलेको मैले अनुभव गर्छु। अनि यसमा हाम्रा सबै बोर्डका चेयरम्यान साहबहरूले, मेम्बरहरूले, एक्जिक्युटिभहरूले सबैले आफ्नो आफ्नो योगदान दिएर जुन एउटा निस्वार्थ सेवाको भावना लिएर निस्वार्थ सेवा जुन गर्यो, जुन हाम्रो पहाडको लागि, पहाडभन्दा दार्जिलिङ कालिम्पोङ मात्रै नभएर सिक्किमलाई पनि हामीले यसरी एउटा सेवा पुर्याउन सकेको यो ठुलो कुरो हो। अनि यस विषय लिएर हामीलाई त यो भित्र हृदयमा सन्तोष छँदैछ, हामीलाई गर्व पनि लागिरहेको छ। कतिवटा कारणले गर्दाखेरि, व्यक्तिगत आफ्नो अरू पनि कमिटमेन्टले गर्दाखेरि यो आज 15 तारिक चाहिँ हामीले आएर यसलाई अलिकति विश्राम दिएको छौँ। र विश्राम भन्नाले हामीले विश्राम त लिँदैनौँ। अहिले हाम्रो यो मिटिङमा सरसल्लाह भयो अनि निष्कर्षमा पनि पुग्यौँ कि अब हामीले गाउँ अभियान, यो जो कोरोना भाइरस 19 छ, यसलाई निर्मूल पार्नका लागि विशेष गरेर गाउँघरमा, सहरमा त अब यस्तो भए गाउँमा पनि अब यस्तो खालको धेरै दुःख आउने सम्भावना देखेर हामीले त्यहाँ गाउँमा पनि आफ्नो जो सादा जो हाम्रो गाउँका जनताहरू छन् पहाडमा, उनीहरूलाई मद्दत गर्ने, केही हामीले गर्न सक्ने, केही सेवा पुर्याउन सक्ने विषय लिएर हामीले यसमा कदम उठाउने हामीले निर्णय लिएको छौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, 8 सिमेन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स, रेसी रोड कालिम्पोङ।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurias Telecom, Mobile Sales and Service, Posit Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, Posit David Gas, 10th Mile, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर आरसी मिन्त्री रोड कालिम्पोङ। डुवर्समा आफ्नै छोराद्वारा आमाको हत्या, हत्यारा छोरा विकास उरावलाई गरियो पक्राउ। गोजामुमो कालेबुङ जिल्ला समितिले बुधबार शहीदहरूको सम्झनामा गर्ने श्रद्धाञ्जली कार्यक्रम। एनजेबी बागडुग्रा अनि बस टर्मिनलदेखि निःशुल्क यातायात सुविधा आउँदो 18 जुनदेखि बन्द गरिने बिन्नी शर्माको भनाइ। लगातार परिरहेको पानीको कारण हाइवे 10 को विभिन्न ठाउँहरू पहिरोग्रस्त। चन्द्रलोकका रञ्जित सिंह छेत्रीलाई क्वारेन्टाइन समय सिद्धाएपछि दिइयो छुट्टी। कथाकार शमशेर अली बने राष्ट्रिय अनलाइन नेपाली कथा प्रतियोगिताको दोस्रो स्थान विजेता। अनि अल हिल बोर्ड कोअर्डिनेसन कमिटीको हाइवेको सेनिटाइजेसन कार्य गरियो स्थगित। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी यस्तै अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङको मङ्गलडाँडा अप्परकाट रोड निवासी पप्पु छेत्रीको गत 12 जुन 2020 को दिन निधन भएको थियो। यस दुःखद घडीमा सामेल भई उहाँको आत्मा शान्तिको निम्ति प्रार्थना गरिदिनु हुने सम्पूर्ण जनलाई आभार व्यक्त गर्दै आगामी दिनाङ्क 23 जुन 2020 मङ्गलबारको दिन निजी निवास मङ्गलडाँडा अप्परकाट रोड कालेबुङमा सम्पन्न हुन गइरहेको उहाँको अन्त्येष्टि कार्यमा सम्पूर्ण इष्टमित्र, आफन्तजन, गाउँले वर्ग, शुभचिन्तक एवं शवयात्रामा सामेल हुने महानुभावलाई उपस्थित भइदिने विनम्र निवेदन गरिन्छ। विनीत लीला छेत्री पिता, कुमारी छेत्री माता, गायत्री छेत्री पत्नी एवं सम्पूर्ण कटुवाल परिवार। मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोन सँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616। अपना गोल्ड मणप्पुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मणप्पुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ।
सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771, 8250547363, वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट FNB, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। नन भेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ तपाईँले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। फ्राइड चिकन, फिङ्गर्स फुड, पिज्जा, हट डग, स्यान्डविच, बर्गरको भेराइटिज, डिजर्ट्स अनि अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईँले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालेबुङ। सम्पर्क नम्बर 7407290100। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालेबुङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस, डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ।
अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483. ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ. One stop solution for your all cosmetic needs. तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ. यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ. त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ. हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ. पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा. साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ. यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ. अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675. रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर. यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ. आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर. रोशनी इलेक्ट्रिकल्स, आर सेमिटी रोड, कालिम्पोङ. कन्ट्याक्ट नम्बर 0352255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ. कन्ट्याक्ट नम्बर 0352255888. Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो. अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो. Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for a job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ. Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit Apnik School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070906754 959367774 54 8069219113. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR केबल, Havels, Anchor Finotes, Gold Medal Switch, Philonex Wire, Philips fan, झुमर, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 904658557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉग बैग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, होर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्थिर स्कुल ब्याग,
स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.